हामी के कुरा गर्दै छौ अब भन्दा सब्स्टिट्युसन इफेक्ट है अब सब्स्टिट्युसन इफेक्टको लागि यो दुईटा कुरा बुझ्नु पर्ने रहेछ चेन्ज इन रियल इन्कम भनेको के हो रियल इन्कम कन्स्टेन्ट हुनु भनेको के हो है ल अब एउटा उदाहरणबाट बुझ्ने इन्कम 1000 रुपैयाँ रहेछ है अब एउटा गुड किन्नुहुन्छ गुड एक्स त्यसको प्राइस चाहिँ रुपीस 100 रहेछ है अनि त्यसपछि गुड वाई त्यसको प्राइस चाहिँ रुपीस 200 रहेछ है त यस्तो केस रहेछ अब यसलाई कन्ज्युमर इक्विलिब्रियम भनेर हामीले देखाउनु पर्यो भने यो 1000 रुपैयाँ बजेट लाइन भनेको एबी यस्तो हो अनि यसरी कन्ज्युमर इक्विलिब्रियम हुन्छ आइसी यो चाहिँ इक्विलिब्रियम भयो अब सर्ट युनिट अफ गुड एक्स र सर्ट युनिट अफ गुड वाई ल मानौँ गुड एक्स चाहिँ 6 युनिट किन्दो रहेछ यो 6 युनिट रहेछ भने 600 यो चाहिँ 2 युनिट भयो नि त कन्ज्युमर इक्विलिब्रियम कन्ज्युमरको इक्विलिब्रियममा यो एक्स र वाई कति कति युनिट किनेको रहेछ 6 र 2 हो 6 र 2 युनिट किनेको रहेछ 6 युनिट अफ गुड एक्स यसो गरौँ न 4 राखौँ यसलाई 4 राखौँ 400 यसलाई 3 राखिदिउँ त्यस पछाडि यो 4 यो 3 रहेछ यो 4 र 3 रहेछ है बुझ्नुहुन्छ नि होइन 4x इक्वल्स टु 4 × 100 400 रुपियाँ गुड एक्समा गयो 3 × 3y भनेर यो चाहिँ 3 युनिट अफ वाई दिस इज 3 × 200 यो चाहिँ 600 यसरी 1000 रुपियाँ सक्यो कन्ज्युमरले 3 युनिट अफ गुड वाई र 4 युनिट अफ गुड एक्स किनेर म्याक्सिमम सेटिस्फ्याक्सन अप्टेन गरेको छ यो चाहिँ इनिसियल केस भयो है अब सपोज प्राइस अफ गुड एक्स घट्यो प्राइस अफ गुड एक्स घटेर रुपिस कति भइदियो 50 भयो है अब के हुन्छ अब तपाईँको किन्न सक्ने क्षमता बढ्छ घट्छ प्राइस अफ गुड एक्स घटेर 50 भयो तपाईँलाई घरबाट दिँदिन इन्कम 1000 रुपियाँ दिनुहुन्छ है अनि प्राइस घटेको छ भने अब त्यही 1000 रुपियाँमा त्यही कस्ट एन्ड मनी इन्कममा तपाईँले किन्न सक्ने क्षमता तपाईँको किन्न सक्ने क्षमता बढ्छ नाउ एट दिस गिभन लेभल अफ इन्कम नाउ यर पर्चिङ पावर इन्क्रिजेस यो भने के हो भन्दा हिजोसम्म तपाईँले अधिकतम सन्तुष्टि पाउन कति किन्दै हुनुहुन्थ्यो 4 युनिट अफ गुड एक्स र 3 युनिट्स अफ गुड वाई नाउ आफ्टर फल इन प्राइस त्यही क्वान्टिटी किनेर पनि तपाईँले त 4x प्लस 3y किन्दाखेरि तपाईँ कति पैसा मात्रै सकिन्छ 4 × 50 प्लस 3 × 200 200 प्लस 600 कति मात्रै सक्यो 800 रुपियाँ हिजो जति किन्दै हुनुहुन्थ्यो हिजो जति नै इक्विलिब्रियम आज पाउँदाखेरि पनि तपाईँसँग स्टिल कति पैसा बाँकी छ 200 रुपिस बाँकी छ त्यसलाई के भन्छ रियल इन्कम बढेको हो भन्छ हो त्यसैले रियल इन्कम बढेकोलाई अब कसरी देखाउने हो त डायग्राममा भन्दा रियल इन्कम बढेकोलाई कसरी देखाउन सकिन्छ डायग्राममा भन्दाखेरि यसरी हो नि त गुड एक्सको प्राइस घटेको हो नि त एक्सको प्राइस घटेको हो हिजोसम्म तपाईँको बजेट लाइन यस्तो खालको थियो भने आज यसरी राइटतिर स्विङ हुन्छ एबीबाट एबी डेसमा यसले के देखाउँछ तपाईँले चाहिँ तपाईँको वस्तु किन्न सक्ने वस्तु सेवाहरू किन्न सक्ने क्षमता बढ्दैछ किन यतातिर देखायो भन्दा गुड एक्सको प्राइस घटेको कारणले एक्स एक्सेसतिर हिजोभन्दा धेरै क्वान्टिटी किन्न सक्नुहुन्छ गुड वाई त हिजो जति छ त्यति नै टोटल पैसा भयो भनेको गुड वाईमा खर्च गर्नु भने हिजो पनि यति नै किन्न सक्नुहुन्थ्यो आज पनि यति नै तर हिजो गुड एक्सको प्राइस 100 हुँदा टोटल पैसा गुड एक्समा खर्च गर्दा यति मात्रै किन्न सक्नुहुन्थ्यो आज गुड एक्सको प्राइस घटेर 50 भएको भएर टोटल पैसा खर्च गर्दा गुड एक्स यति धेरै किन्न सक्नुहुन्छ त्यसैले एक्स एक्सिसतिर राइटतिर स्विङ हुन्छ यसले के देखाएको रियल इन्कम बढेको भन्ने कुरा देखाउँछ हो यसलाई के भन्छौँ दिस इज कल चेन्ज इन रियल इन्कम अब प्राइस घटेको रहेछ भने रियल इन्कम बढ्दो रहेछ प्राइस बढेको रहेछ भने रियल इन्कम घट्ने रहेछ अब यही कुरालाई यहाँ कन्ज्युमर इक्विलिब्रियमसँग देखाउँछ मैले है त सो हाम्रो इक्जाम्पलमा के छ अघिकै इक्जाम्पलमा बुझ्नु पऱ्यो है यो अघिको इक्जाम्पलबाट टक्क रियल इन्कम चेन्ज हुनु भने के रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन अब यो यति एउटा पहिलो यो कुरा बुझ्ने अब रियल इन्कम कन्स्टेन्ट भन्ने कुरा एकछिनमा आइहाल्छ पहिला यति कुरा बुझौँ र अब यसलाई हेरौँ है त अब इनिसियल केस यो थियो एबी बजेटलाई हेर्दाखेरि कन्ज्युमरले आइसी वानमा इक्विलिब्रियम E1 पोइन्टमा है त एक्स वान इन्ट अफ गुड एक्स एन्ड वाई वान अफ गुड वाई अब प्राइस घट्यो गुड एक्सको दुइटै नर्मल गुड रहेछ प्राइस घट्यो भने बजेट लाइन राइटतिर स्विङ हुन्छ अब नर्मल गुड रहेछ भने त यतातिर आउँछ बजेट लाइन हेर्नु त आइसी टू कन्ज्युमर E2 इक्विलिब्रियममा आउँछ अब एक्स टू युनिट्स अफ गुड एक्स खर्च गर्छ गुड एक्स किन्छ भने गुड वाई घटाएर वाई टू किन्छ अब हेर्नु है यो एक्स वानबाट एक्स टूमा पुग्नुलाई के भन्छ दिस इज कल्ड प्राइस इफेक्ट
Like X1 भनेको मानौ 100 units रहेछ अनि यो चाहिँ 140 units रहेछ कतिले तपाईको डिमांड गुड एक्स को डिमांड बढ्यो गुड एक्स को डिमांड कतिले बढेको अब यहाँ नेर डेल्टा क्यू एक्स कॉस्ट 140 माइनस 140 units यो 40 units ले जुन गुड एक्स को डिमांड बढेको छ नि यो के कारणले बढेको मलाई यसका कारणहरु भन्नु त व्हाट आर द कॉजेस that demand for good x has increased from 100 to 140 athwa yo 40 unit le good x ko demand badhnu ko karan haru ke ho yanera good x ko demand badhera kati pugyo good x ko demand badhera hijo samma 100 unit thyo bhane aaja 140 bhayo 40 unit le badheko cha ke karan le badheko ya karan haru ke raicha good x ko demand badhnu ko euta yo good x hijo bhanda tulanatmak rupma relatively cheaper भएको हो है एउटा चाहिँ यो चाहिँ तुलनात्मक रूपमा सस्तो भएको हो relatively हिजो भन्दा आज गुड एक्स सस्तो भएको हो है हिजो भन्दा गुड एक्स किन्दै थियो गुड वाई किन्दै थियो गुड वाई को प्राइस त एजेडिट छ चेन्ज भएको छैन गुड एक्स हिजो भन्दा आज सस्तो भएको कारणले एउटा यसको डिमांड बढेको हो है अर्को चाहिँ रियल इन्कम बढेको कारणले रियल इन्कम इन्क्रीजेस बुझ्नु भयो नि बुझ्नु भयो भन्ने भन्न खोजेको कुरा एउटा चाहिँ गुड एक्स हिजो भन्दा सस्तो भएको कारणले डिमांड बढेको यो एक्स1 बाट एक्स2 हुनु अथवा 100 बाट बढेर 140 हुनुको कारण दुईटा रहेछ एउटा बिकज गुड एक्स ह्याज रिलेटिभली बिकम चीपर अथवा तुलनात्मक रूपमा गुड एक्स हिजो भन्दा आज सस्तो भएको कारणले डिमांड बढेको अर्को उपभोक्ताको रियल इन्कम है वास्तविक आम्दानी क्रय शक्ति बढेको कारणले बढेको हो यहाँसम्म कन्फ्युजन हुनु भएन अब हामीलाई के छुट्याउनु छ भन्दा हिजो भन्दा आज गुड एक्स सस्तो भएका कारणले मात्रै कति डिमांड बढेको यो 40 युनिटले डिमांड बढेकोमा हाउ मच डिमांड इज इन्क्रीज्ड अथवा डिमांड ह्याज इन्क्रीज्ड ड्यू टु गुड एक्स ह्याज बिकम रिलेटिभली चीपर गुड एक्स हिजो भन्दा आज सस्तो भएको कारणले मात्रै कति डिमांड बढेको हो भन्ने कुरा थाहा पाउनको लागि केलाई कन्स्टन्ट मान्नु पर्यो के को इफेक्टलाई जेरो मान्नु पर्यो तपाईलाई यो दुईटा कारणले बढेको रहेछ हो दुईटा कारणले बढेको रहेछ र अब तपाईलाई के थाहा पाउनु छ यो गुड एक्स को डिमांड 100 बाट 140 हुनुमा यो हिजो भन्दा आज सस्तो भएको कारणले मात्रै कति बढेको हो भन्ने कुरा थाहा पाउनु छ भने यसको इफेक्ट के गर्नु पर्यो यसको इफेक्ट के गर्नु पर्यो जेरो गर्नु पर्यो रियल इन्कम को इफेक्ट के गर्नु पर्यो जेरो गर्नु पर्यो हो अब रियल इन्कम को इफेक्ट जेरो हुँदाखेरि हो रियल इन्कम को इफेक्ट जेरो हुँदाखेरि गुड एक्स हिजो भन्दा आज सस्तो भएको कारणले डिमान्डमा पर्ने असर के कस्तो छ कन्ज्युमर क्रोमा पर्ने असर कस्तो छ त्यसलाई के भन्छौ सब्स्टिट्युसन इफेक्ट भन्छौ त्यसैले सब्स्टिट्युसन इफेक्ट भनेको के रहेछ हिजो भन्दा आज गुड एक्स सस्तो भयो नि त त्यसैले गुड वाई लाई घटाएर एक्स हिजो भन्दा बढी किन्दैछ आज है हिजो भन्दा आज कुनै वस्तु सस्तो भएको कारणले रियल इन्कम कन्स्टन्ट मान्दा अथवा रियल इन्कम को प्रभावलाई जेरो बनाउँदा रियल इन्कम कन्स्टन्ट बनाउनु भनेको के हो रियल इन्कम बढेकै छैन भन्ने बनाउनु रियल इन्कम इफेक्टलाई जेरो बनाउँदाखेरि व्हाइल मेकिङ द इफेक्ट अफ रियल इन्कम जेरो अर व्हाइल इन्स्योरिङ देयर इज नो इफेक्ट अफ रियल इन्कम द्याट मिन्स व्हाइल अज्युमिङ रियल इन्कम ह्याज कन्स्टन्ट अर रियल इन्कम इज कन्स्टन्ट देन हाउ मच डिमान्ड ह्याज इन्क्रीज्ड फ्रम 100 टु 140 यो 40 युनिटमा कति चाहिँ गुड एक्स सस्तो भएको कारणले मात्र डिमान्ड बढेको भन्ने कुरा थाहा पाउनु पर्यो यदि हामीले त्यसलाई चाहिँ निकाल्नु पर्यो त्यसलाई फाइन्ड आउट गर्नु पर्यो भने त्यो के को आधारमा गर्न सक्ने रहेछौँ सब्स्टिट्युसन इफेक्टको आधारमा गर्न सक्ने रहेछौँ हो यति कुरा बुझ्ने अब त्यसो भए यहाँ स्टेप बाई स्टेप भन्दैछ योभन्दा सजिलो तरिकाले बुझाउन सकिन्न त्यसैले यसलाई मजाले ध्यान दिने अब त्यसो भए यो रियल इन्कम इन्क्रिज भएकोलाई के गर्नु पर्यो यसलाई हामीले कन्स्टन्ट बनाउनु पर्यो हो यो कन्स्टन्ट कसरी बनाउने भन्ने कुरा चाहिँ दुईजना अर्थशास्त्रीहरूले फरक फरक तरिकाले व्याख्या गरेका छन् है अब एक्सको कुरा एउटा छ अनि स्लस केको कुरा एउटा छ एक्सले के भन्छ भन्दा यो दुइटैले के भन्छ ट्याक्स लाउने भन्छ है प्राइस घटेको बेला जुन रियल इन्कम बढेको छ त्यो रियल इन्कम बढेकोलाई विथड्र गर्ने भन्छ त्यो रियल इन्कम बढेकोलाई
my consumer bada thutne bhancha consumer bada withdraw garne bhancha ke ko aadhar ma tax ko aadhar ma hai tax la real income bade jati real income badeko cha telai cha tannu paryo unhar sa phirta magnu paryo so that they don't have increased real income. And if there is no increase in income, then observe how they react if there is change in relative price of good X. Kasari react garchan ta kasari aphno consumption la adjustment garchan ho tyo kura lai hamle analysis garna khojdai chhau tesai le aba X le ke bhancha bhanda after if consumer after deducting if consumer after imposing taxation aba after tax hai X le ke bhancha if consumer is obtaining equilibrium on IC1 यदि tax लगाई सके पछाड़ी consumer IC1 में कतई equilibrium obtain गर्दै छ achieve गर्दै छ भने त्यसलाई real income constant भएको मानिन्छ अथवा to keep real income constant according to X government should impose taxation such a way that consumer should obtain equilibrium on the initial IC somewhere on the initial IC E1 मा हैन कतै IC1 को कुनै न कुनै पॉइंट मा कतै के हुनु पर्यो कन्ज्युमर चाहिँ इक्विलिब्रियम अबटेन गरेको हुनु पर्यो भन्छ तर फेरि स्लस किले के भन्छ कहाँ त्यस्तो हुनु ट्याक्स लगाइ सकेपछि कन्ज्युमर चाहिँ E1 पॉइंट बाटै गएको हुनु पर्यो है हाम्रो एउटा ट्याक्स लगाइ सकेपछिको जुन एउटा इमेजिनरी बजेट लाइन ड्र गर्छौ एउटा यसरी इमेजिनरी बजेट अब ट्याक्स लाउनु भनेको त हेर्नु त ए ए ए बी बाट ए बी ड्यास मा पुग्यो अब गभर्नमेन्टले ट्याक्स लगाएको छ भनेपछि त उसको इन्कम घट्ने भयो इन्कम घटेर अब बजेट लाइन यसरी आउँछ एउटा नयाँ इमेजिनरी बजेट लाइन आउँछ यसलाई मैले जे के भने हैन त जे के लाइन कता टेन्जेन्ट हुँदैछ यता IC1 मा E3 पॉइंट मा हो यो चाहिँ यसरी जे के लाइन ड्र गरेर E3 पॉइंट मा टेन्जेन्ट भयो भने त्यसलाई के भन्छौ हिक्सियन अप्रोच भन्छौ अनि स्लस्कीले के भन्छ त्यस्तो हुँदैन उले त E1 बाटै जान्छ भन्छ हैन त अर्को लाइन मैले एउटा ड्र गरे यहाँ E1 बाटै गएको अनि यहाँ अर्को इन्डिफरेंस कर्व ड्र गर्नु पर्छ IC3 अनि यहाँ चाहिँ E3 आउँछ यो चाहिँ कसको अप्रोच हो स्लस्कीको अप्रोच हो स्लस्कीले के भन्दै रहेछ इफ कन्ज्युमर आफ्टर इम्पोजिङ ट्याक्सेसन इज अबटेनिङ इक्विलिब्रियम अन एनी इन्डिफरेंस कर्व एन्ड द बजेट लाइन अर द इमेजिनरी बजेट लाइन अर द बजेट लाइन आफ्टर इम्पोजिङ ट्याक्सेसन शुड गो थ्रु E1 पॉइंट E1 बाटै जानुपर्छ भन्छ जे के लाइन कहाँबाट जानुपर्छ E1 बाट जानुपर्छ भन्छ तर X ले के भन्छ E1 बाट जानु पर्दैन IC1 को E1 को राइट साइडतिर कतै टेन्जेन्ट हुनु पर्दछ भन्छ त्यसैले यसको लागि E3 आउँछ यसको लागि E3 नयाँ इन्डिफरेंस कर्वमा आउँछ हो अब यसरी हामीले सब्स्टिट्युसन इफेक्ट भनेको कति हो र त्यसपछि त्यो मान्छेलाई ट्याक्स फिर्ता गर्दै जस्तो हेर्नु त यहाँनिर E3 आयो नि E3 भनेको यो X3 हो कसको लागि हिक्सको लागि X3 हो यो X1 र X3 भनेको यो सब्स्टिट्युसन इफेक्ट कसको हिक्सको सब्स्टिट्युसन इफेक्ट अनि यो मान्छेलाई हामीले इन्कम यो ट्याक्स लगाएको फिर्ता गर्दै भन्यो कहाँ जान्छ फेरि E3 बाट E2 मै जान्छ हो यो E3 बाट E2 जानु भनेको फेरि के हो इन्कम इफेक्ट हिक्सको अनुसार अब फेरि स्लसीको अनुसार E3 त यहाँ छ हेर्नु त यी X3 यहाँ आयो हो यो X1 र X3 यो चाहिँ सब्स्टिट्युसन इफेक्ट स्लसकीको अनुसार फेरि X3 बाट X2 जान्छ यसलाई फिर्ता गरिदियो भने यो चाहिँ इन्कम इफेक्ट त्यसैले स्लसकीको र हिक्सको इन्कम र सब्स्टिट्युसन इफेक्ट फरक कुरा हो एउटाले चाहिँ यो कुरा भन्छ अर्कोले चाहिँ यो ठ्याक्कै पहिलाकै पॉइंटबाट जान्छ भन्छ अब यो सबै कुरा लेख्दै अगाडि बढ्नु पर्छ आइडिया आयो त बुझ्नु भयो त कुरा बुझ्नु भयो कुरा के रहेछ भनेर सब्स्टिट्युसन इफेक्ट के हो बुझ्नु भयो यो डायग्राम अलिअलि नबुझे पनि कन्सेप्ट बुझ्नु भयो सब्स्टिट्युसन इफेक्ट भनेको के हो भनेर मजाले बुझ्नु पर्यो है यसलाई गाह्रो छ भनेर मान्नु भने अनेस्टली गाह्रो हुन्छ यो गाह्रो छँदै छैन यति मजाले सबै कुरा भनिदिएको छु टक्क यसलाई सुन्नुभएको छ भने त गाह्रो नलाग्नु पर्ने हो ल के छ अवस्था भन्नु त सबैजनाले है रियल इन्कम कन्स्ट्यान्ट मान्दाखेरि गुड कुनै पनि गुडको पहिलाभन्दा प्राइस घटेको कारणले डिमान्डमा भएको अफेक्ट के कस्तो खालको छ डिमान्डमा भएको चेन्जेसहरू के कस्तो छ त्यसलाई हामीले विश्लेषण गर्यो त्यसलाई एनालिसिस गर्यो भने त्यो सब्स्टिट्युसन इफेक्ट हो भनेर भन्न पाइयो है ल अब यसलाई लेख्नुपर्छ ल ले।